हुन्छ, आउनुहोस् हामी सबैजनालाई जय मसीह। म प्रकाशको पुस्तक 17 को 12 देखि 18 सम्म पढ्नेछु। तिमीले देखेका ती 10 वटा सिंह चाहिँ 10 राजाहरू हुन् जसले अहिलेसम्म राजकीय शक्ति पाएका छैनन्, तर तिनीहरूले त्यस पशुसँग छोटो समयको निम्ति राजाकै अधिकार पाउनेछन्। तिनीहरू एकै मनका छन् र तिनीहरूले आफ्नो शक्ति र अधिकार त्यस पशुलाई सुम्पिनेछन्। तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु र राजाहरूका राजा हुन्छ। उहाँको साथमा हुनेहरू चाहिँ बोलाएका, चुनिएका र विश्वासयोग्य हुन्। ती स्वर्गदूतले मलाई भने, तिमीले देखेका ती पानीहरू जहाँ त्यो वेश्या बसेकी छे, ती चाहिँ मानिसहरू, वीरहरू, जातिहरू र भाषाहरू हुन्। अनि तिमीले देखेका ती 10 सिंह र त्यस पशुले त्यस वेश्यालाई घृणा गर्नेछन् र त्यसलाई एक्लो र नाङ्गो पार्नेछन्। त्यसको मासु खानेछन् र त्यसलाई आगोमा भस्म पारिदिनेछन्, किनकि परमेश्वरको वचन पूरा नहुन्जेल एक मनका भई तिनीहरूले आफ्नो राजकीय शक्ति त्यस पशुलाई दिएर उहाँको अभिप्राय पूरा गर्न परमेश्वरले तिनीहरूको हृदयमा यो विचार हालिदिनुभयो। तिमीले देखेको त्यो स्त्री चाहिँ त्यो महानगरी हो जसले पृथ्वीका राजाहरू माथि प्रभुत्व गर्छन्। आमेन। हुन्छ, यो समय फेरि पनि पास्टरबालाई सबैलाई जय मसीह। जय मसीह। धेरै धन्यवाद हाम्रो यस्ता बहिनीलाई। अब हामी लगतै वचनतिर हामी जान्छौँ। यो वचनको समय चाहिँ हाम्रो पास्टर मनोजलाई हामी स्वागत गर्नेछौँ। यो समय उहाँलाई हामी सबैजना मिलेर उहाँलाई स्वागत गर्नेछौँ। हुन्छ, तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। एस्तर बहिनीलाई धन्यवाद वचन पढिदिनु भएको लागि र पास्टर राजु तपाईहरु सबैजनालाई पनि धेरै धन्यवाद। हामी 2021 नयाँ वर्षको आज यो दोस्रो हप्तामा छौँ र फेरि हामी यो प्रकाशको पुस्तकमा फर्केका छौँ। प्रकाशको पुस्तक पढ्दाखेरि र प्रकाशको पुस्तकको वचन आउँदाखेरि एउटा एकदमै गाह्रो, बुझ्नलाई अलिकति अप्ठ्यारो त हुन्छ, तर यो बुझ्यो भनेदेखि प्रकाशको पुस्तकले चाहिँ भविष्यको बारेमा कुरा गरेको छ, वर्ल्ड इभेन्ट्सको बारेमा कुरा गरेको छ। तपाईले यदि हामीले प्रकाशको पुस्तकलाई राम्रोसँग बुझ्न सक्यौँ भनेदेखि संसारमा के भइरहेको छ हैन, यो राजनैतिक रूपले के भइरहेको छ, धार्मिक रूपले के भइरहेको छ, एउटा ठुलो पिक्चर चाहिँ हामीले थाहा पाउन सक्छौँ। अब यो अलिकति यो भविष्यको बारेमा एउटा एकदमै बाइबलमा रहस्य भनेको, मिस्ट्री भनेको चाहिँ के भनेदेखि यदि हामी आत्मिक रूपले विचार गरेनौँ भनेदेखि चाहिँ के पनि बुझ्दैनौँ। रहस्य भनेको चाहिँ जो मानिस आत्मिक छैन, जो मानिसले आत्मिक कुरा देख्दैनन् उनीहरूबाट लुकाइएको कुरा, तर जो मानिसले परमेश्वर र उहाँका आत्माका कुराहरूमा ध्यान दिन्छ उनीहरूको निम्ति चाहिँ परमेश्वरले खोलिदिनु भएको कुरा चाहिँ त्यो हो। त्यसकारणले गर्दाखेरि यो प्रकाशको पुस्तक अध्ययन गर्दाखेरि हामीले थाहा पाउनुपर्ने परमेश्वरको वचन जुनमा हामीले विश्वास गरेका छौँ, यो चाहिँ एउटा साधारण रूपले के भन्छ नैतिक जीवन जिउने मात्रै अथवा एउटा यो जे पनि एउटा भगवानलाई पूजौँ भन्ने कुरा मात्र होइन। यो प्रकाशको पुस्तक पढ्दाखेरि चाहिँ परमेश्वरले यो हाम्रो सारा सृष्टि कसरी सृष्टि गर्नुभयो भनेदेखि यो सृष्टि उहाँले गर्नुभएको सृष्टि चाहिँ कुन दिशातिर गइराखेको छ भन्ने कुरा चाहिँ हामी चाहिँ के गर्न सक्छौँ, बुझ्न सक्छौँ। त्यो भएकोले गर्दाखेरि के भयो ल हुन्छ त्यो भएकोले गर्दाखेरि यो अब अलिकति म रिभाइज भनेर भन्नुपर्दाखेरि प्रकाशको पुस्तकमा जसरी हामी प्रकाशको पुस्तकले चाहिँ के देखाउँछ भनेदेखि यो संसारमा शैतान छ। प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि पनि शैतानले उहाँले के भन्छ परीक्षा गरेको थियो हैन। त्यो भन्नुको मतलब यो संसारमा शैतानको शक्ति चाहिँ के छ, धेरै प्रबल छ। अनि प्रकाशको पुस्तकले चाहिँ शैतान कस्तो छ, शैतानको कसरी अन्त्य हुन्छ भन्ने देखाएको छ। अनि हामीले बाइबलमा विश्वास गरेको कुरा त एउटा ठुलो थियोलोजिकल कुरा,
ट्रिनिटी त्रिएक परमेश्वरमा हामी विश्वास गर्छौँ भनेदेखि शैतानले अब शैतानको खास काम नै परमेश्वरको नक्कल गर्ने, नक्कली ईश्वर प्रेजेन्ट गर्ने भएकोले गर्दाखेरि शैतानले पनि के छ एउटा ट्रिनिटीको रूपमा आफैलाई प्रस्तुत गर्छ। त्यो ट्रिनिटी चाहिँ एउटा सबभन्दा पहिलो परमेश्वरको स्थान ड्रागन भन्ने त्यो ठुलो सर्प भन्ने छ होइन, त्यो पुरानो सर्प, त्यो जब तपाईँले सुन्नुहुन्छ भनेदेखि त्यो चाहिँ एउटा के हो परमेश्वरको स्थान लिने। ड्रागन रिप्रेजेन्ट्स एन्टी गड होइन, परमेश्वरको विरुद्धमा चाहिँ ड्रागन, जब तपाईँले ड्रागन भन्ने शब्द प्रकाशको पुस्तकमा पाउनुहुन्छ भनेदेखि त्यो एन्टी गड हो भनेदेखि अर्को एउटा चाहिँ द बिस्ट अर्थात् त्यो पशु भन्ने शब्द तपाईँले दोहोऱ्याइराख्नु भएको हुन्छ। त्यो पशुले चाहिँ एन्टी क्राइस्ट होइन, त्यो ख्रिस्टको विरोधी। जसरी प्रभु येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ तर उहाँ मानिसको रूप लिएर आउनुभएको जस्तै त्यो बिस्टले चाहिँ के गर्छ एन्टी क्राइस्टलाई देखाउँछ भनेदेखि प्रकाशको पुस्तकमा फल्स प्रफेटहरू पनि छ, झुठा अगमवक्ताहरूले चाहिँ एन्टी स्पिरिट होइन, यो जसरी पवित्र आत्माले प्रभु येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ, ईश्वरको पुत्र हुनुहुन्छ भनेर देखाएको जस्तै फल्स प्रोफेटको काम चाहिँ के हो, यो एन्टी क्राइस्ट नै क्राइस्ट हो होइन, यो ख्रिस्ट विरोधी नै ख्रिस्ट हो। एन्टी क्राइस्ट भनेको चाहिँ ख्रिस्टको सट्टामा आउने, मलाई ख्रिस्ट हुँ भनेर म यो संसारको परमेश्वर म हुँ भनेर के छ आफूलाई प्रस्तुत गर्नेवाला छ, त्यसरी उसलाई एन्टी क्राइस्ट भनेको हो। अनि उसलाई गर्नको निम्ति चाहिँ सहायता गर्ने चाहिँ के हो, फल्स प्रफेट हो। त्यस कारण फल्स प्रफेटले चाहिँ फल्स स्पिरिटको चाहिँ लिइरहेको हुन्छ। अनि त्यो एउटा हामीले थाहा पाइराख्नुपर्छ यो जेनरलमा। अर्को कुरा चाहिँ यो प्रकाशको पुस्तकमा थुप्रै यो सिम्बोलहरू दिइराखेको छ होइन, सिम्बोलिजम भनेर भन्छ, चित्रहरू, जुन चित्रहरू चाहिँ एक प्रकारले भन्यो भनेदेखि अब कुनै पनि कुरा व्याख्या गर्ने हो भनेदेखि चाहिँ आज व्याख्या गर्यो अर्को 10 वर्षपछि 20 वर्षपछि एकदमै मिल्दैन। तर परमेश्वर त्यस कारणले गर्दाखेरि प्रकाशको पुस्तकमा चाहिँ सिम्बोलहरू छ। सिम्बोलमा के छ, जब स्त्री छ, जब कुनै स्त्रीको बारेमा कुरा गर्छ भने दुई किसिमको स्त्री छ फेरि। एउटा चाहिँ प्योर भर्जिन अर्थात् ब्राइड, ख्रिस्टको दुलही जसलाई मण्डलीसँग गरिएको छ भनेदेखि अर्को चाहिँ हार्लोट अर्थात् बेश्या भनेर आज पनि छ होइन, हामीलाई पढ्दाखेरि अप्ठ्यारो त लाग्छ। तर त्यसको मतलब चाहिँ के हो, ऊ चाहिँ एउटा चाहिँ फल्स रिलिजियस सिस्टम। जहाँ तपाईँले बेश्या स्त्री भन्ने शब्द पाउनुहुन्छ त्यो चाहिँ दुईवटा कुरा बुझ्नुपर्छ त्यसमा चाहिँ। एउटा चाहिँ फल्स रिलिजियस सिस्टम भनेको झुठो, जुन चाहिँ परमेश्वर होइन त्यसलाई चाहिँ स्थान दिने ठाउँ फल्सले। अनि अर्को कुरो चाहिँ जसले चाहिँ परमेश्वरको सट्टा अब आफ्नो श्रीमानलाई छोडेर अरूसँग लाग्ने भनेको जस्तै आफ्नो परमेश्वरलाई छोडेर अरू थोकहरूलाई पूजा गर्ने, जो चाहिँ साँचो सृष्टिकर्तालाई पुज्दैन उनीहरूलाई, त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्छ यो बेश्या स्त्रीले भनेदेखि। अर्को बेबिलोन भन्ने छ। बेबिलोन भनेको चाहिँ के छ, अब हार्लोट भनेको फल्स रिलिजियस सिस्टम, झुठो धार्मिक व्यवस्था हो भनेदेखि बेबिलोन भन्ने शब्द तपाईँले यसमा पढ्नुहुन्छ भने त्यसले चाहिँ पोलिटिकल र इकोनोमिक सिस्टम होइन, यो संसारको राजनैतिक र आर्थिक तन्त्र भन्नेलाई चाहिँ त्यसले रिप्रेजेन्ट गर्छ। त्यस कारण यो 3-4वटा कुराहरू थाहा पाउनु भयो भनेदेखि तपाईँलाई चाहिँ के हुन्छ, जेनरली अब त्यसमा विशेष कुराहरू त छ, तर ट्रिनिटी भन्दाखेरि ड्रागन त्यो पुरानो सर्प, अनि एन्टी क्राइस्ट त्यो बिस्ट त्यो पशु भन्ने छ, र झुठा अगमवक्ता भनेको चाहिँ शैतानको ट्रिनिटी छ भनेदेखि अर्को स्त्रीको बारेमा कुरा गर्दै के हो स्त्री कसो छ भनेदेखि एउटा चाहिँ मण्डली जुन चाहिँ एउटा प्योर ब्राइड एउटा दुलही भन्ने छ भनेदेखि बेश्या स्त्री भनेको चाहिँ झुठो धार्मिक व्यवस्था हैन। जति पनि संसार यो बेबिलोनबाट आएको छ, सबै धर्महरूको सुरुवात त्यो बेबिलोन रिजियनबाट भएको छ भनेदेखि अर्को एउटा बेबिलोन मात्र होइन, सिटी अफ गड परमेश्वरको सहर भन्ने पनि कुरा छ। अनि परमेश्वरको सहरले कसलाई रिप्रेजेन्ट गर्छ, नयाँ यरुशलेमले परमेश्वरको ठाउँलाई रिप्रेजेन्ट गर्छ। त्यसकारण ड्रागन, बिस्ट, फल्स प्रफेट यसले शैतानको ट्रिनिटी हैन लाई देखाउँछ भनेदेखि मण्डली यो बेश्या स्त्री, बेबिलोन र परमेश्वरको सहर यो भनेको चाहिँ एउटा के छ, बारम्बार यो संसारमा भएको झुठो धार्मिक सिस्टम, झुठो राजनीतिक र झुठो आर्थिक कुराहरू र एउटा परमेश्वरको स्थान हैन, सिटी अफ गड। यो बुझिसकेपछि यो आज मैले तपाईँलाई यो आजको खण्डमा एउटा चित्र चाहिँ देखाउन चाहन्छु। यसमा चाहिँ एउटा स्त्रीको चित्र दिएको छ हैन। अनि त्यो भएकोले गर्दाखेरि यहाँ तपाईँले हेर्नुभयो भनेदेखि के पाउनुहुन्छ भनेदेखि यहाँ चाहिँ एउटा के छ, स्त्री छ।
यो स्त्री तपाईँले हेर्नु हुँदाखेरि चाहिँ के पाउनुहुन्छ, यो 17 अध्यायमा बयान गरिएको चाहिँ के छ, स्त्री हो। अनि यो तपाईँले विशेष यो स्त्री यस्तो पशुमाथि चढेको छ। यो पशु भनेको पनि एउटा के हो, अघि मैले भनेको जस्तै एउटा बिस्ट होइन, एउटा चाहिँ पशु जसको चाहिँ 7वटा टाउको छ, 10वटा सिङ छ, अनि रातो वस्त्र लगाएको होइन, त्यो हातमा एउटा प्याला जस्तो समातेको स्त्री भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि यो अब एकदमै अचम्मको एउटा के छ, एउटा चित्र छ। यो अचम्मको चित्र यो 17 अध्यायमा देखाएको चाहिँ अब ठ्याक्कै यो त होइन, विभिन्न आर्टिस्टहरूले लेखेको। तपाईँले रेभेलेसन च्याप्टर 17 बिस्ट एन्ड वुमन भनेर अनलाइन खोज्नु भयो भनेदेखि उसले देखेको दर्शन चाहिँ यो। अब यो दर्शन उसले देखिसकेपछि अब के हो, यो कस्तो हो, यसको अर्थ के हो भन्ने कुरा हामीहरूको मनमा त लाग्न सक्छ। तर हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले चाहिँ यो संसारको अन्त्य हुनुभन्दा अगाडि कस्तो के कुरा चाहिँ हामीलाई सिकाउन लाग्नु भएको छ, के कुरा दिन लाग्नु भएको छ। यो चाहिँ अब यो हप्ता मात्रै भनौँ भन्ने हो भने अमेरिकामा थुप्रै ठुलो राजनैतिक चहल पहल भइराखेको छ होइन, विभिन्न कुराहरू भइरहेछ। वास्तवमा यसो विचार गर्ने हो भनेदेखि एन्ड टाइम इज कमिङ सुन भनेर थुप्रै मान्छेहरूले अन्दाज पनि गरिराखेको छ। अनि त्यो भएकोले गर्दाखेरि अब आजको दिनमा त यो के भएको पोलिटिक्स, ओहो किन यस्तो भयो, अचम्म सोच्दै नसोचेको एउटा तपाईँले हलिउडको फिल्ममा जतिजना मान्छेले कल्पना गरेर बनाउँथ्यो त्यो कुरा आजको साँच्चीकै घटिरहेछ होइन। अनि बाइबलले आजभन्दा 2000 वर्ष लेखेको कुरा, एउटा चाहिँ ग्लोबलिस्ट एउटा चाहिँ के छ, विश्वव्यापी सरकार हुनेछ भनेर बाइबलले लेखेको छ आजभन्दा 2000 वर्ष अगाडि। अनि त्योभन्दा अगाडि बिस्तारै के हुनेछ भन्ने कुराहरू छ होइन। अनि तपाईँले राम्रोसँग हेर्नुहुन्छ भनेदेखि बिस्तारै बिस्तारै त्यो कुरा चाहिँ पुरा भइरहेको छ। त्यस कारणले गर्दाखेरि यहाँ यो 12 पददेखि जुन पढेको छ, म फेरि एकचोटि पढ्छु। तिमीले देखेका ती 10वटा सिंह चाहिँ 10 राजाहरू हुन् भनेर लेखेको छ होइन 12 पदमा, जसले अहिलेसम्म राजकीय शक्ति पाएका छैनन्। अब यहाँ हेर्नुहोस्, त्यो 10वटा सिंह देख्नुहुन्छ, त्यो 10वटा सिंहले चाहिँ एउटा किङ्सहरू राजाहरूको बारेमा चाहिँ गरेको छ जसले अहिलेसम्म शक्ति पाएका छैनन्। तर तिनीहरू त्यस पशुसँग छोटो समयको निम्ति राजाकै अधिकार पाउनेछन् होइन। तर के छ, छोटो समयको निम्ति राजाको अधिकार पाउनेछन्। तिनीहरू एकै मनका छन् र तिनीहरूले आफ्नो शक्ति र अधिकार त्यस पशुलाई सुम्पनेछन्। अब मैले अघि त्यो बिस्ट भनेर भने, बिस्टले एन्टी क्राइस्टलाई रिप्रेजेन्ट गर्छ भनेर भनेछ। अब त्यहाँनिर यो पनि एउटा सिम्बोलिजम हो होइन। अब भन्नु खोजेको मतलब चाहिँ के छ, 10वटा राजाहरू आउनेछन्, 10वटा राजा 10वटा किङडमहरू हुनेछन्। त उनीहरूले पनि के छ, ल हामी एन्टी क्राइस्ट जब आउँछ भनेदेखि यो संसारमा एउटा नयाँ लिडर आउनेछ, जुन लिडरलाई सबैले हो हामीले खोजेको लिडर यस्तो नै हो भन्दाखेरि यतिसम्म ऊप्रति समर्पित हुनेछ कि ल हामी बरु लिडर हुँदैन, तपाईँ लिडर हुनुहोस् भनेर उसलाई दिनेछन् भनेर भन्न खोजेको होइन। अनि तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन्। तर यो सबै किन उनीहरू एकजुट भएको, उनीहरूको मिसन चाहिँ के हो, किन मान्छेले आफ्नो शक्ति अरूलाई दिन्छ भनेर भन्दाखेरि किनभनेदेखि उनले के गर्न खोजेको हो, थुमाको विरुद्धमा युद्ध गर्नेछन्। तर यो 14 पद हाम्रो निम्ति ठुलो उत्साहको कुरा हो। तर थुमाले तिनीहरूलाई के गर्नुहुनेछ, जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु राजाहरूका राजा हुनुहुन्छ। उहाँको साथमा हुनेहरू चाहिँ बोलाइएका, चुनिएका र विश्वासयोग्य हुनेछन्। एउटा यस्तो पोलिटिकल सिनारियोको यहाँनिर प्रस्तुत गरिएको छ जुनमा के छ, जति पनि संसारका शासकहरू छन् तिनीहरू सबै एकजुट भएर एकजना लिडर खडा गर्नेछन्। त्यो लिडर खडा गरेर उसको खास काम चाहिँ के हो, थुमा परमेश्वरका जनहरूसँग, परमेश्वरसँग युद्ध गर्ने हो। अनि युद्ध गर्दाखेरि अब यसो हेर्दाखेरि चाहिँ के हुन्छ, थुमाले हार्छ जस्तै हुन्छ। सारा संसारको सबै शक्तिहरू एकजुट भएर लाग्दाखेरि के हुन्छ, अवश्य पनि हार्छ भन्ने जस्तो लाग्छ। तर उनीहरूलाई नपछ्याउनेहरू कोही हुनेछन् होइन। किनकि थुमा चाहिँ राजाहरूको पनि राजा हो। हामीले जुन परमेश्वरमाथि विश्वास गर्छौँ उहाँ चाहिँ को हुनुहुन्छ, राजाहरूको पनि राजा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको साथमा हुनेहरू चाहिँ बोलाइएका, चुनिएका र विश्वासयोग्य हुन्। अब धेरै पटक हाम्रो मनमा को हो त बोलाइएका, चुनिएकाहरू होइन, एकदम परमेश्वरमा आफ्नो विश्वास अन्तिम समयसम्म एकदमै स्थिर गरेर राख्नेहरू को छन् भनेर भन्दाखेरि के हुन्छ,
बोलाइएका चुनिएकाहरू हुन्छ। ल यो चित्र धेरै नहेरौँ होइन। यो चित्र धेरै नहेर्दाखेरि बोलाइएका चुनिएकाहरू चाहिँ के छन्, थोरै छन्। र किन थोरै हुने त वास्तवमा भनेर भन्दाखेरि किनभने त्यो चाहिँ एउटा के हो, धेरै गाह्रो कुरा हो। तपाईँको होल सिस्टम के हुन्छ, तपाईँको विरुद्धमा गइराखेको हुन्छ। अनि त्यसपछि यहाँनिर के लेखेको छ भनेदेखि ती स्वर्गदूतले मलाई भने, तिमीले देखेका ती पानीहरू जहाँ त्यो बेश्या बसेकी छे, ती चाहिँ मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरू हुन्। को माथि राज्य गर्ने हो त उसले? त्यो पानीमाथि अस्तिको हप्ता पनि अस्तिको महिना भयो होइन, पानीमाथि छ होइन, त्यो चाहिँ बस्यो। वास्तवमा त्यो पानीले के प्रतिनिधित्व गर्छ भनेर हामीहरूको मनमा आउन सक्छ। त्यो पानी चाहिँ के छ, मानिसहरू, भिडहरू, जातिहरू, भाषाहरू। एक भाषा मात्र होइन, सबै भाषा हुनेहरू होइन, जहाँ जहाँ भिड छ प्राय भिडका मानिसहरू। भिडको कुरा गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि तपाईँ र मलाई चाहिँ बारम्बार भिडको पछि लाग्ने एउटा चाहिँ मौका आउन सक्छ, जहाँ सबै मान्छेहरूले भनेछन्। तर बाइबलले के भनेको छ भने भिड चाहिँ अलमोस्ट अल द टाइम्स रङ, क्राउड्स हेज बिन अलवेज रङ होइन। प्रभु येशू ख्रीष्टलाई क्रुसमा झुन्ड्याउँदाखेरि पनि सारा भिड एकापट्टि थियो भनेदेखि प्रभु येशू ख्रीष्ट के थियो, उसलाई क्रुसमा झुन्ड्याऊ भनेर सारा भिडले चाहिँ के गरेको थियो, कराइराखेको थियो। तर वास्तवमा के छ, प्रभु येशू ख्रीष्ट मर्नुहुन्छ, तर भनेपछि तेस्रो दिनमा के गर्नुहुन्छ, पुनरुत्थान हुनुहुन्छ। उहाँको नियन्त्रणमा सबै कुरा छ। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर के छ, त्यो स्त्री जहाँ त्यो एउटा एन्टी क्राइस्ट, अब जहाँनिर त्यो एउटा नराम्रो शक्तिले गर्ने सबै मानिसहरू त्यसलाई चाहिँ लागेको हुनेछ। अनि यहाँनिर अर्को कुरा के भनेको छ भनेदेखि, अनि तिमीले देखेका ती 10 सिंह अघि जुन देख्नुभयो र त्यस पशुले त्यस बेश्यालाई घृणा गर्नेछ। अब यहाँ 16 पदमा अलिकति सिनारियो चेन्ज भएको छ। त्यो चाहिँ के छ भनेदेखि ती 10 सिंह र त्यस पशुले, 10 वटा सिंहको पनि एउटा छ, त्यो पशु पनि एउटा छ। 10 वटा सिंह हामीले के भन्यौँ, 10 राजाहरू भन्यौँ। अनि त्यो पशु भनेको चाहिँ को छ, को भन्यो, एन्टी क्राइस्ट होइन। त्यो पशुले पनि त्यो स्त्रीलाई, स्त्री भनेको के हो, फल्स रिलिजियस सिस्टम, झुठो धार्मिक कुराहरू। अब यहाँ बुझ्नुपर्ने कुरा, किन यो स्त्रीलाई चाहिँ उनीहरूले घृणा गर्ने त? त्यो स्त्री त उनीहरूकै पट्टि हो, एकदमै नराम्रो कुराहरू हो। र त्यसलाई एक्लो र नाङ्गो पार्ने छन्, त्यसको मासु खानेछन् र त्यसलाई आगोमा भस्म पारिदिनेछन्। भन्नु खोजेको मतलब के छ, त्यस स्त्रीलाई सधैँको निम्ति खतम गर्ने, सधैँको निम्ति होइन, जो खतम हुनेछ। अनि किन खतम गर्ने त्यो स्त्रीलाई? स्त्री के हो भनेर चाहिँ ब्राइड परमेश्वरको मण्डली हो होइन, दुलही प्रभु येशूको मण्डली हो भनेदेखि त्यो स्त्री चाहिँ के भनेको थिएँ, फल्स रिलिजियस सिस्टम, एन्टी क्राइस्टको खास यो जब जो आउनेवाला छ यो संसारमा, उसको सुरुमा उसले के गर्छ, सबै धर्मलाई एक गर्छ। तिमी पनि ठिक, तिमी पनि ठिक, तिमी पनि ठिक, सबै ठिक हो भनेर भन्छ। तर लास्टमा सबै धर्मलाई उसले विरोध गर्छ। संसारमा अहिले जति पनि धर्महरू छ त्यो सबैको विरोध गर्छ एन्टी क्राइस्टले। र के गर्छ, यो सबै गलत होस्, परमेश्वर चाहिँ म हुँ भनेर आफूलाई स्थापित गर्छ उसले। अनि त्यो चाहिँ एउटा के छ, एन्टी क्राइस्टको अल्टिमेट पर्पोज। उसको मान्छेलाई खालि जे पाए त्यो ढुङ्गा, माटो, रुख, चराहरूलाई आराधना गराउनु उसको इच्छा होइन। उसको इच्छा के हो, संसारका सबै मानिसहरूले उसलाई आराधना गरोस् भन्ने चाहन्छ। उसको के छ, सृष्टिको सुरुदेखि नै उसको इच्छा के हो, परमेश्वरको स्थान लिने हो। त्यस कारण अहिले सबभन्दा पहिलो स्टेपमा उसले के गर्दैछ, उसले गरेको स्टेप चाहिँ मान्छेहरूलाई झुठो परमेश्वरतिर लगिरहेछ, सृष्टिकर्तालाई होइन सृष्टितिर लगिराखेको छ। अनि जे छ परमेश्वरको जे व्यवस्था छ त्यसको विपरीतमा लगिरहेछ। अनि हामीले चाहिँ ओहो परमेश्वर म त अर्कै ठोक पूजा गर्छु, मेरो निम्ति ईश्वर अर्कै हो, मेरो निम्ति भगवान अर्कै हो भनेर हामी भनिराखेका छौँ। तर एक दिन त्यो एन्टी क्राइस्टलाई सुरुमा त यो फल्स रिलिजियस सिस्टम जति सबैले उसलाई यो एन्टी क्राइस्टलाई सपोर्ट गर्छ, किनभने ऊ त एउटा एक्स्ट्रा अर्डिनरी लिडर भएर आउँछ। हरेक 10 वटा राज्यहरूले उसलाई सपोर्ट गर्छ, हरेक धार्मिक व्यवस्थाहरूले उसलाई सपोर्ट गरिराखेको हुन्छ भनेदेखि। तर जब ऊ पावरमा आइसकेको हुन्छ, जब उसले कम्प्लिट पावर लिन्छ, यसो हेर्दाखेरि अहिले एउटा सोसियल मिडियाहरूमा सुरुमा चाहिँ के छ, यो गुगलले, फेसबुकले, ट्विटरले यिनीहरूले हामीलाई फ्रीमा दिइरहेछ एकाउन्ट होइन। तपाईँ फेसबुकमा त्यति हामी पनि अहिले चलाइरहेका छौँ, एकदम फ्रीमा, ओहो कस्तो भन्ने जस्तो लागिरहेछ होइन, हामीलाई फाइदा जस्तो लाग्छ। तर भोलि पर्सि जब तपाईँ महत्त्वपूर्ण हुन्छ भने तपाईँलाई उसले कन्ट्रोल गर्छ। अहिले के छ,
अमेरिकाको राष्ट्रपतिलाई एउटा फुच्चे ट्विटर भन्ने कम्पनीले के गरेको छ, तिमीलाई चाहिँ हामी चाहिँ गर्दैनौँ, ब्यान गरिदिएको छ। त्यो चाहिँ अब आफ्नै ठाउँमा छ, उसको पनि गल्ती छ, तर भन्नु खोजेको मतलब कसरी भइरहेछ यो एउटा चाहिँ एकदम अचम्म लाग्ने। के छ, अहिले विभिन्न कुराहरूले पोलिटिकल फाइट भइरहेछ, राजनैतिक रूपले एकदमै ठुलो युद्ध भइरहेछ। के हुन्छ यो, के छ, ट्रम्पको शासन चाहिँ कति बाँकी छ, जम्मा 2 हप्ता बाँकी छ, तर अहिले हाउस यो रिप्रेजेन्टेटिभहरू के गरेछ, ट्रम्पलाई इम्पिच गर्न खोजिरहेछ होइन। अहिले उनीहरू चाहिँ के गर्छ, उसलाई चाहिँ अब इम्पिच गरौँ भनेर लागिरहेछ। अनि म पनि कहिले छ, अब जब 1 10 7 दिन 8 दिन बाँकी छ, के को इम्पिच। तर यो के छ, बाइबलमा भनेको छ हाम्रो लडाइँ चाहिँ मासु र रगतको विरुद्ध होइन, के छ, यहाँका सिद्धान्तहरूको विरुद्धमा हो भनेको छ। भन्नु खोजेको मतलब जब यो चाहिँ अब मैले ठिक बेठिक को कसको पार्टी भन्नु खोजेको होइन, त्यो आफ्नै ठाउँमा छ। उनीहरू ट्रम्प पनि आफ्नै तालको मान्छे छ, ऊ पनि ठिक छैन होइन, उसले पनि जथाभावी बोलेर उसको पनि थुप्रै गल्तीहरू छ, यो सबैको गल्ती छ। मैले भन्नु खोजेको कुरा चाहिँ के छ, कसरी पल्टिन्छ पाटा। एकैचोटि संसारको ठुला ठुला शक्तिहरूलाई पनि पल्टाउने चाहिँ कसरी हुन्छ। एउटा सानो कम्पनीले पनि संसारको, अमेरिकाको राष्ट्र भने द मोस्ट पावरफुल पर्सन इन द वर्ल्ड हो नि, खास संसारको सबभन्दा शक्तिशाली व्यक्तिलाई पनि एउटा फुच्चे कम्पनीले के गर्न सक्छ, म तँलाई बन्द गरिदिन्छु भनेर गर्न सक्छ। भन्नु खोजेको मतलब यो संसारले चाहिँ के छ, जो मानिस जब एन्टिक्राइस्ट आउँछ भनेदेखि उसले चाहिँ कसरी कन्ट्रोल गर्न सक्छ भने यो एउटा फोरटेस्ट मात्रै हो। अब आफ्नै ठाउँमा छ को के होला भन्ने कुरा, त्यो अहिले एन्टिक्राइस्ट आइसक्यो भनेर भन्नु खोजेको होइन। यो चाहिँ एउटा के छ, विश्वको राजनैतिक शक्तिमा कसरी तहल यो परिवर्तन हुन सक्छ होइन। हामीले यो त कहाँ हुन्छ भन्ने चाहिँ हाम्रो मनमा लागिरहेको हुन्छ। के थाहा, हाम्रो यो प्रकाशको पुस्तक सिद्धिँदाखेरि आइसक्यो हुन पनि सक्छ, थाहा छैन होइन। किनभने यो चाहिँ कहिलेकाहीँ प्रभु तपाईँ छिट्टै आउनुहुनेछ भनेर, तपाईँ म चाँडै आउनेछु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ नि। अनि कतिजना मान्छेले के भन्छ भने, खै त 2000 वर्ष भयो आएको छैन भनेर भन्दाखेरि खास त्यसको अर्थ चाहिँ के हो, जब प्रभु येशू ख्रीष्ट आउनको निम्ति साइनहरू आउँछ, जब चिन्हहरू आउँछ भने त्यसपछि चाहिँ एकैचोटि आउँछ भन्नुभएको। त्यतिखेरकै समय एकैचोटि होइन, जब तिमीहरूले चिन्हहरू देख्न थाल्नेछौ, जब तिमीहरूले चाहिँ विभिन्न कुराहरू हुन भएको देख्न थाल्नेछौ, तब चाहिँ के हुनेछ, एकैचोटि आउने छ भनेर चाहिँ भनेको चाहिँ तपाईँले देख्नुहुनेछ। त्यस कारणले गर्दाखेरि अब यो यहाँ जुन भनेको छ नि, यो 10जना राजाहरू भनेको, अब कतिजना मान्छेले चाहिँ के भनेको छ भनेदेखि जुन 10वटा सिङ छ त्यो पशुको, त्यो चाहिँ को हो भने भन्दाखेरि अब बिस्तारै के हुनसक्छ भनेदेखि बाइबलको प्रोफेसी चाहिँ अमेरिका सुपर पावर हुन्छ सधैँ भइरहेको छ भन्ने छैन होइन। बाइबलको अगमबानी चाहिँ के छ, त्यो पछि आउने चाहिँ यो बेबिलोन रिभाइभ हुनेछ भन्ने छ। भनेको मतलब युरोपबाट नै आउनेछ। अहिले जुन युरोपियन युनियन छ, बाइबलको अगमबानी अनुसार चाहिँ पछि हुनेवाला एन्टिक्राइस्ट चाहिँ कहाँबाट आउनेछ, त्यो युरोपियन युनियनबाट आउनेछ भनेर थुप्रै यो बाइबलको यो अगमबानीको भन्नेहरूले चाहिँ भनिरहेको छ। त्यस कारणले गर्दाखेरि अब के छ, स्लोली अब हेर्नुहोस्, अमेरिका बाइबल स्पष्टसँग भनेको कुरा के छ, द हाउस द्याट इज डिभाइडेड क्यान नट स्ट्यान्ड। जुन घरमा लडाइँ छ, जुन घरमा विभाजन छ, त्यो चाहिँ स्थिर रहन सक्दैन। अहिलेसम्म अमेरिका सुपर पावर छ, किनभनेदेखि यो एउटा एकदमै युनाइटेड स्टेट्स, सबै स्टेटहरू एकता भएको कारणले गर्दाखेरि अबको यो राजनैतिक जुन यो उथल पुथल भइरहेछ, अमेरिका इज अलरेडी डिभाइडेड। अहिले के चाहिँ विभाजन भइसकेको छ, यति साह्रो मान्छेको मनमा यति साह्रो घृणा छ होइन एकअर्काप्रति, आफूभन्दा विपरीत गर्नलाई। यो चाहिँ मेरो विचारमा के लाग्छ भनेदेखि अब चाहिँ अमेरिकाको चाहिँ पतन हुँदैछ। अब ठुलो देश त छ, शक्तिशाली पनि भइ नै रहन्छ, तर इङ्ल्यान्ड पनि के छ, अहिले एकदम एक जमाना संसारको सुपर पावर थियो, अहिले एउटा साधारण देश जस्तो मात्रै छ। अमेरिकामा पनि त्यति फरक नहोला, तर विश्व मानचित्रमा, विश्वको राजनीतिक क्षेत्रमा अमेरिकाको जुन किसिमको प्रभुत्व थियो आजभन्दा 2-3 वर्ष अहिले नै धेरै घटिसकेको छ भनेदेखि अबको पछि झन् स्वातै घट्नेछ। किनभनेदेखि अब चाहिँ यहाँनिर के छ, नयाँ पावर आउँदैछ। अनि यो नयाँ पावरले चाहिँ के छ, यहाँनिर देखाइरहेको कसरी आउने छ भन्ने कुरा चाहिँ यो प्रकाशको पुस्तकमा देखाइरहेको छ। अनि त्यो 7वटा टाउको भनेको मैले अस्ति एकचोटि पनि भने जस्तो लाग्छ होइन। 7वटा टाउकोमा चाहिँ के भनेको छ भनेदेखि यो विशेष गरेर 10 पदमा हामीले हेऱ्यौँ भनेदेखि
अनि 5 वटा चाहिँ गइसक्यो, 6औँ चाहिँ अहिले भइराखेको हो, 7औँ चाहिँ आइसकेको छैन भनेर भनेको छ। यो प्रकाशको पुस्तकमा नै यो तपाईँले 10 पदमा हेर्नुभयो भने के छ, त्यहाँनिर चाहिँ यो 7 वटा सिङको अर्थ के हो होइन, 7 वटा टाउकोको अर्थ के हो, 7 वटा पर्वतको अर्थ के हो भनेर भन्दाखेरि, अनि त्यो 7 वटा राज्य चाहिँ कुन हो भनेर भन्दाखेरि सबभन्दा पहिलो इजिप्ट, मिश्र एउटा शक्तिशाली, तपाईँले सोसियोलोजी मात्र पढ्नुभयो पनि द फर्स्ट सिभिलाइजेसन भन्ने कुरा कसलाई देख्नुहुन्छ, मिश्र देशलाई देख्नुहुन्छ। मिश्रको सिभिलाइजेसन इज द फर्स्ट, नम्बर 1। त्यसपछि असिरिया होइन, असिरियाले चाहिँ के छ, बाइबल सर्वे पढाउँदाखेरि मैले के भनेको थिएँ भने असिरियाले चाहिँ संसार डोमिनेट गरेको थियो र इजरायलको उत्तरपट्टिको देश इजरायललाई पनि कब्जा गरेको थियो। त्यसपछि सेकेन्ड वर्ल्ड पावर चाहिँ असिरिया हो। थर्ड वर्ल्ड पावर बेबिलोन होइन, बेबिलोनले असिरिया पछि बेबिलोनले चाहिँ संसारमा राज्य गरेको थियो भनेदेखि फोर्थ चाहिँ पर्सियन। एस्तरको पुस्तकमा आउँदाखेरि के छ, फारसको राज्य इन्डियासम्म आएको थियो भने एस्तरको पुस्तकमा हामी देख्छौँ। त्यो चौथो हो भनेदेखि 5औँ चाहिँ ग्रिस होइन, ग्रिसहरूको राज्य अलेक्जेन्डर द ग्रेट होइन, अलेक्जेन्डर द ग्रेटको नाम हामीले सुनेको छ र उसको 5औँ नम्बरमा हो भनेदेखि 6औँ नम्बरमा आएको चाहिँ के हो, रोमन एम्पायर। जुन बेला यो यूहन्नाको पत्र लेखेको थियो त्यतिखेर 6औँ चाहिँ के छ, जुन अहिलेसम्म छँदैछ भनेर भनेको थियो। अहिलेसम्म छँदैछ भनेकोले गर्दाखेरि के छ, त्यो चाहिँ के रोमन एम्पायर भनेर भन्छ भनेदेखि 7औँ जुनको कुरा गरिरहेको छ, 7औँ चाहिँ अहिलेसम्म आएको छैन, 7औँ चाहिँ भविष्यमा आउनेछ। अनि यो 7औँ एम्पायरको 7औँ साम्राज्यले चाहिँ के गर्नेछ, त्यसले चाहिँ एउटा एन्टिक्राइस्ट ल्याउनेछ भन्ने कुराहरूको चाहिँ यो भइराखेको। त्यस कारणले गर्दाखेरि यहाँ हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि यो जति कुरा हामीले यो वर्ल्ड इभेन्टमा हेरिराखेका छौँ, जति कुरा यो संसारमा भइराखेको कुराहरू छन्, यसो हेर्दा यो के भएको होला भन्ने जस्तो लाग्छ। वास्तवमा यहाँ हेर्नुहोस् त, अब के भइरहेको छ, यो अघि 16 पदमा भनेको जस्तै 17 पदमा किन, र 16 पददेखि नै पढ्छु। अनि तिमीले देखेका ती 10 सिंह र त्यस पशुले त्यस वेश्यालाई घृणा गर्नेछ र त्यसलाई एक्लो र नाङ्गो पार्नेछ, त्यसको मासु खानेछ र त्यसलाई आगोमा भस्म पारिदिन्छन्, किनकि परमेश्वरको वचन पुरा नहुन्जेल एक मनका भई तिनीहरूले आफ्नो राजकीय शक्ति त्यस पशुलाई दिएर, त्यस पशु भनेको हो एन्टिक्राइस्ट होइन, बिस्ट, पशुलाई दिएर उहाँको अभिप्राय पुरा गर्न परमेश्वरले तिनीहरूका हृदयमा यो विचार हालिदिनु भयो भने चाहिँ ल्याएको छ। भन्नु खोजेको मतलब के छ भनेदेखि एन्टिक्राइस्ट आउँदाखेरि त्यो स्त्री बेबिलोन अर्थात् त्यो स्त्री जसले सिम्बोलाइज गर्छ, उसले चाहिँ के छ, झुठा धार्मिक व्यवस्थाहरू खतम भइसकेपछि आफैलाई उसले गर्नुहुनेछ। यो चाहिँ कसरी हुने हो, परमेश्वरको वचन पुरा हुनलाई। अनि तिमीले देख्यौ त्यो स्त्री चाहिँ त्यो महानगरी हो जसले पृथ्वीका राजाहरूमाथि प्रभुत्व गर्नेछ भन्दाखेरि त्यो स्त्री चाहिँ वास्तव प्रभुत्व गर्ने हो, तर उसको चाहिँ के हुनेछ, नाश हुनेछ। अनि त्यस कारणले गर्दाखेरि तर मैले आज हामीहरू सबैको बिचमा एउटा यो सबै हेर्दै गर्दाखेरि थाहा पाउनु पर्ने कुरा चाहिँ के छ, 14 पदमा चाहिँ के लेखेको छ, तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन्। जति पनि वर्ल्डको रिलिजियस सिस्टम छ, धार्मिक व्यवस्थाहरू छ, जति पनि इकोनोमिक सिस्टम छ, आर्थिक कुराहरू छ, जति पनि पोलिटिकल सिस्टम छ, राजनैतिक सिस्टम छ, यो तीनैवटा कुराले थुमासँग लडाइँ गर्नेछ। संसारको अरू धर्मले पनि क्रिस्चियनहरूको विरोध गर्नेछ, राजनैतिकमा शक्तिशाली हुनेहरूले पनि क्रिस्चियनको विरोध गर्नेछ, र यो आर्थिक बिजनेसहरूले पनि क्रिस्चियनको विरोध गर्नेछ, जुन आज तपाईँले देखिराख्नु भएको छ होइन। अनि यो चाहिँ के छ, भविष्यवाणी अनुसार भइरहेको छ। तर यदि हुँदैमा हामी डराउनु पर्ने छैन। त्यसमा के भनेको छ, र थुमाले तिनीहरूलाई जित्नु हुनेछ, तर विजय चाहिँ कसको हुनेछ, थुमाको हुनेछ। र किनकि प्रभुहरूका प्रभु राजाहरूका राजा उहाँ हुनुहुन्छ। वास्तवमा प्रभु येशू ख्रीष्टलाई क्रुसमा झुन्ड्याउनु भन्दा अगाडि सारा यरुसलेममा होइन त्यो एउटा चिन्ह थियो कि सबै मान्छे प्रभु येशू ख्रीष्टको विरुद्धमा 10 बिचरा उहाँको 12 जना चेलाहरू 11 जना चेलाहरू पनि भाग गरेर लुकेर भित्र लुकेर बसिरहेको थियो, चुक्कुल लगाएर ला अब के गर्ने, हाम्रो संसार कोल्याप्स भयो, अब हामीले गर्न सक्ने के पनि छैन, अब खत्तम, अब हामी माछा मार्नै जानुपर्छ होला भनेर मुटु ढुक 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 भएर बसिरहेको चेलाहरूमा जब के छ उहाँको पुनरुत्थान भयो, जब पवित्र आत्मा आउनुभयो भनेदेखि त्यसले चाहिँ एउटा नयाँ जोस दिएर उहाँको राज्य के छ आज संसारमा फैलिराखेको छ भनेदेखि अब संसारमा जति कटनी गर्ने बेला छ त्यो कटनी भइराखेको छ होइन। अहिले 1/3 1/3 त्यति प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नु हुँदाखेरि त संसारमा 0.01% पनि विश्वासी थिएन।
एकदमै सानो थियो। तर आज 2000 वर्षमा के छ, संसारको 1/3 मानिसहरूले चाहिँ प्रभु येशूलाई चिनिसकेको छ। मेरो विचारमा अब यो छ वी आर इन द एन्ड टाइम हैन, के छ एउटा कटनीको समय आइराखेको छ र यो संसारमा राजनैतिक रूपले, धार्मिक रूपले, आर्थिक रूपले एकजना मान्छेले कन्ट्रोल गर्ने अवस्था पुगिसकेको छ। अहिले जति पनि कम्पनीहरू छ ग्लोबल छ। फेसबुकमा हैन हेर्नुहोस्, तपाईँको संसारभरिको मान्छेहरू आउँछ, एकजना व्यक्तिले संसारको मान्छेहरूलाई आउट गर्न सक्छ। अनि जुनसुकै देशको राजा होस्, तिमीलाई म आउट गरिदिन्छु भन्न सक्ने अवस्था पुगेको छ। अनि त्यो बाइबलले जे कुरा भनेको छ त्यो कुरामा चाहिँ के छ, संसार अगाडि बढिराखेको छ। तर तपाईँ र मैले थाहा पाउनु पर्ने कुरा चाहिँ यो सबैको अवस्थामा के छ, विजय कसरी हुन्छ हैन, विजय कसको हुन्छ भन्दाखेरि चाहिँ के छ, यहाँनिर 14 पदले थुमाको हुनेछ। राजा, उहाँ राजाहरूका राजा हुनुहुन्छ, उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आजको समयमा सत्य र असत्यको लडाइँ हुँदाखेरि गलत काम र ठिक काम गर्ने के गर्ने भनेर त्यो मनमा आउँदाखेरि तपाईँले थाहा पाउनुपर्ने कुरा, कहिले पनि टेम्पटेसनमा नपर्नुहोस्। म चाहिँ अब ठिक सबैले गरेको छ, मैले पनि गलतै भए पनि गर्छु भनेर तपाईँको मनमा कहिले पनि नजाओस्। किनभनेदेखि अल्टिमेटली अन्तिम लडाइँ, अन्तिम घोषणा हुँदाखेरि तपाईँ विजयी हुनुपर्छ हैन। अन्त्यमा तपाईँ चाहिँ एउटा विजयीहरूको टिममा हुनुपर्छ। तर बिचमा सेमी फाइनलसम्म, लास्ट मोमेन्टसम्म ओहो कसले जित्छ के हुन्छ भने मुटु ढुकढुक भइराख्दाखेरि उसले भयो कि सत्य र असत्यको लडाइँमा सधैँ के हुन्छ, सत्यको जित हुन्छ हैन। खराब कुरा र असल कुरामा सधैँ असलको जित हुन्छ। तर खराब कुराले एकछिन जित्न सक्छ। एकजना मान्छेले के भनेको छ भनेदेखि झुठो कुरा चाहिँ भन्न आशा संसारभरि फिजिहाल्छ अरे। झुठो कुरा र साँचो कुरामा जोक भन्दाखेरि एकजना मान्छेले के भनेको थियो भनेदेखि झुठो कुरा चाहिँ संसारभरि घुमेर आएर फर्किसक्दाखेरि साँचो कुरा चाहिँ के छ, घरबाट निस्केर जुत्ताको फिता बाँधिराखेकै थियो अरे। दुईजना गएकोलाई एउटा सत्य एउटा झुट हैन। झुठो कुरा चाहिँ जाऊ भनेर चाहिँ फटाफट गएर संसार घुमेर सबै ठाउँ घुमेर सबैलाई भनेर फर्किसक्यो। सत्य लिने मान्छे चाहिँ के छ, बिस्तारै रिल्याक्स हुँदै गएर ऊ फर्किँदाखेरि ऊ चाहिँ के छ, भर्खर जुत्ताको फिता बाँध्दै थियो, ल म जान तयार भयो भन्ने कुरा छ। अनि यस्तो भएकोले गर्दाखेरि गलत र ठिक, सत्य असत्य, राम्रो नराम्रो, धर्म पाप, संसारमा यो जति कुराहरू भए पनि कहिले पनि झुकिएर पनि गलत कुरालाई के नगर्नुहोस्, स्थान नदिनुहोस्। तपाईँ कहिले पनि गलत भागमा चाहिँ नजानुहोस्। छोटो समयमा दुःख भए पनि, छोटो समयमा गाह्रो भए पनि हामी चाहिँ के छ, अन्त्यमा विजयी हुनेहरूको टिममा छौँ। ख्रीष्ट येशूको विजय चाहिँ क्रुसको मृत्युपछि आएको छ हैन। क्रुसमा मार्दाखेरिसम्म ल सिद्धियो भन्ने सोचेको अवस्थामा छ। त्यो भएकोले गर्दाखेरि यो कुरा उहाँले पहिला नै भन्नुभएको कारणले गर्दाखेरि तपाईँ र हामी चाहिँ के गर्नुपर्छ, हामी चाहिँ ढुक्क हुनुपर्छ, प्रभुमा हाम्रो विश्वास बढाइराख्नुपर्छ र हामी चाहिँ प्रभु येशू ख्रीष्टको राज्यमा एकदमै उत्साहित भएर, एक्साइटेड भएर चाहिँ हामी अगाडि बढिराख्नुपर्छ। हुन्छ, यति भन्दै म हाम्रो वचन आज यति नै राख्छु। धन्यवाद तपाईँहरू सबैजनालाई। बाँकी भाग म पास्टर राजुलाई दिन्छु, उहाँले लिनुहुनेछ। हुन्छ, पास्टर मनोजलाई धेरै धेरै धन्यवाद। आजको वचनबाट हामीले रहस्यमयको कुरोहरूलाई सिकेका छौँ र जानेका छौँ। अनि संसारमा भइरहेको गतिविधिहरूलाई हेर्दाखेरि पनि हामीले यो कुरो जान्न सकेका छौँ कि बाइबलले भनेको कुरोहरूलाई चाहिँ संसारमा भइरहेको कुरोहरू हामी देखेका छौँ। र एउटा कुरो हामीले याद गर्नुपर्ने कुरो चाहिँ 14 पदले भनेअनुसार थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नु हुनेछ भन्ने कुरोले चाहिँ हामीलाई एउटा ढाडस दिएका छन्। र परमेश्वरले हामी सबैलाई आशीर्वाद दिएका हुन् यो वचन सुनाइमा। अब हामी लगत्तै विशेष गरिकन प्रभुले सिकाउनु भएको प्रार्थनातिर हामी जानेछौँ। यो समयको लागि चाहिँ म हाम्रो सारा बहिनी र किशोर भाइलाई म दिन चाहन्छु। उहाँलाई पनि हामी